नोबेल शान्ति पुरस्कारका लागि मनोनित हिटलरले कति मानिसलाई ग्यास च्याम्बरमा मारे, कतिलाई ध्यान शिविरका नाममा भोकभोकै मारे त्यसको कुनै लेखाजोखा छैन। कतिलाई गोली ठोकियो त्यसको कुनै हिसाब छैन इतिहाससँग। चित्रकार बन्न हिँडेको एउटा लजालु र भावुक केटाले कसरी विश्वमा यत्रो भयानक हाहाकार मचायो, कसरी मानव जातिको संहार गर्यो, यो भिडियोमा हामी देखाउनेछौँ। एडोल्फ हिटलरका बाबु एलोइस सन् 1837 जन्मेका थिए। उनी मारिया अन्ना र उनका साथीको अवैध सन्तान थिए। एडोल्फ हिटलरका हजुरबुबा यहुदी थिए। फ्रान्केनबर्गर नामका धनी यहुदी परिवारमा मारिया खाना पकाउने काम गर्थिन्। हिटलरका बाबु 5 वर्षका हुँदा उनकी आमाले अर्कोसँग विवाह गरिन् जसको नाम जोहन गर्ग हिटलर थियो। त्यो बेला एउटा घटना घट्यो जुन भविष्यका निम्ति ठुलो सङ्केत हुन पुग्यो। एलोइस आफ्नो नामको पछाडि सबै आमाको नामसँग जोडिएर इच्छिक ग्रुबर राख्ने गर्थे। तर नागरिक सेवामा उनले प्राप्त गरेको सफलतापछि उनका काकाले आफ्नो थर हिटलर नै लेख्न एलोइसलाई राजी बनाए। एलोइसले पनि आफ्नो परिवारको नामलाई नै निरन्तरता दिए। जब अभिलेख किताबमा नाम दर्ता गराइयो तब उनको नाम एलोइस हिटलर नभएर हिटलर हुन पुग्यो, भुलवश। यसरी सन् 1876 39 वर्षको उमेरमा एलोइस इच्छिक ग्रुबर एलोइस हिटलर बन्न पुग्यो। 2 पटकको विवाहपछि र धेरै केटीहरूसँगको सम्बन्धपछि सन् 1885 एलोइस हिटलरले 48 वर्षको उमेरमा गर्भवती क्लारा फजलसँग विवाह गरे जो मात्र 24 वर्षकी थिइन्। सन् 1889 अप्रिल 20 का दिन उनीहरूको बच्चा जन्मियो। त्यो बच्चाको रोमन क्याथोलिक परम्परा अनुसार न्वारन गरियो र त्यो बच्चा थियो एडोल्फ हिटलर। त्यसबेला हिटलरका बाबुको उमेर 52 वर्षको थियो। सानामा एडोल्फलाई अदी भनेर छोटकरीमा बोलाइन्थ्यो। एडोल्फ 5 वर्षको हुँदा सन् 1893 उनकी आमाले भाइ एडमन्डलाई जन्माइन् र सन् 1896 बहिनी पाउलाले जन्म लिइन्। हिटलरको जन्म जर्मनीको सीमा क्षेत्र अस्ट्रेलियाको सानो गाउँ ब्राउनाउमा भएको थियो। हिटलरका बाबु आमा दुवै गरिब किसान परिवारका थिए। हिटलरका 3 जना र 2 जना सौतेला दाजु र दिदी थिए। ती केटाकेटीहरूले पढ्ने लेख्ने बाहेक दैनिक रूपमा खेतमा काम गर्न जानु पर्थ्यो। हिटलरका बाबुले नोकरीको अवधिमा 40 वर्ष पुगेपछि नोकरीबाट अवकाश लिए। त्यसपछि त उनीहरूको गुजाराको लागि झनै कठिन हुन गयो। हिटलरको परिवार सहज जीवनको खोजीमा फेरि अर्को ठाउँमा सर्यो। त्यसपछि लगत्तै हिटलर 6 महिनासम्म बेनेडिक्टको धार्मिक आश्रममा बसे। त्यस आश्रममा बस्ने सन्तहरूले लगाउने कोटको बाहुलामा एउटा चिन्ह अङ्कित हुन्थ्यो। त्यस चिन्हलाई स्वस्तिका भनिन्थ्यो। सानोमा एडोल्फको सपना धार्मिक पण्डित हुने थियो। बाल्यकालभरि एडोल्फ हिटलरलाई उनका बाबुले पिटे। एक दिन युवा हिटलरले बाबुले सङ्कलन गरेर राखेको पुस्तकहरू केही कुरा पढ्नको लागि खोज्दा त्यहाँ उनले सैन्य सम्बन्धी धेरै किताबहरू पाए। ती किताबहरूमा सन् 1870-71 तिर जर्मनी र फ्रेन्च बीच भएको युद्धका तस्बिरहरू समेत थिए। ती किताबहरू हिटलरका लागि अति नै महत्त्वपूर्ण हुन पुगे। हिटलरको परिवारले अचानक एक वियोगको सामना गर्नु पर्यो। उनका भाइ एडमन्डको 6 वर्षको उमेरमा दादराको कारणले मृत्यु भयो। बच्चा एडोल्फ जो युद्ध सम्बन्धी खेल खेल्न रुचाउँथे र काल्पनिक मृत्युको खेल खेल्थे, यसरी पहिलोपल्ट वास्तविक मृत्यु देखे। यसले एडोल्फ हिटलरमा गम्भीर असर पर्यो। उनको मृतक भाइलाई घर नजिकै चिहान बनाएर राखियो। एडोल्फ सुत्ने कोठाको झ्यालबाट यो चिहान देखिन्थ्यो। वर्षौं पछाडि पनि कहिलेकाहीँ एडोल्फ हिटलर राति चिहानमाथि बसेर आकाशतिर हेरेर घन्टौँसम्म टोलाइरहन्थे। कहिले भने झ्यालमा बसेर चिहानतिर हेरेर टोलाइरहेका हुन्थे। सन् 1900 सम्ममा हिटलरमा एक कलाकारको गुण देखियो। उनले युनिभर्सिटीको तयारी राम्ररी गरे। उनी त्यसका लागि योग्य पनि भए। युवा हिटलरमा वास्तवमा महिलाप्रति कुनै चाख थिएन। महिलाबाट टाढै हुन रुचाउँथे। कसैले उनीप्रति चाख देखाए पनि उनी कुरा गर्न समेत रुचाउँदैन थिए। उनी एक धार्मिक प्रवृत्तिका व्यक्ति थिए। विवाहपूर्व केटाकेटी एकअर्काका नजिक हुनु ठिक मानिँदैन थियो। हिटलर यस कुरामा विश्वास गर्थे। तर स्टेफेनी नामकी केटीप्रति उनको भावनात्मक लगाव थियो। हिटलर ती केटीसँग आँखा जुदाउँथे र कहिले त उनको पिछा समेत गरे। हिटलरले ती केटीको बारेमा कविताहरू पनि लेखे। उनले न त ती कविता केटी सामु राख्न सके न त आफ्नो परिचय नै दिन सके। आफ्नो स्वैर कल्पनामा मात्र ती केटीलाई राखे। ती केटी अन्य केटाहरूसँग आकर्षित भएको देख्दा हिटलर अति ईर्ष्यालु हुन्थे। हिटलरको विश्वप्रतिको दृष्टि पनि स्वैर कल्पनामा आधारित थियो जसले उल्लेखनीय रूपमा एक आकार लियो। उनका साथी कुबिजेको भनाइअनुसार जर्मन सङ्गीतकार रिचार्ड वाग्नरले प्रस्तुत गरेको गीत रिन्जी हेरे पश्चात हिटलरले दुष्टात्मा
ले प्रभाव पारेको जस्तो व्यवहार देखाउन थाले। हिटलरले आफ्नो साथीलाई भिरालो पहाडको चुचुरोमा पुर्याए र आफ्नो ग्रेट मिसनको बारेमा अनौठो स्वरमा कुरा गरे, जुन मिसन थियो मानिसलाई स्वतन्त्रता दिनु। ठिक त्यस्तै उनले ओपेरामा देखेका थिए। हिटलरले पहिलो ओपेरा 12 वर्षको हुँदा हेरेका थिए। उनको अर्को महत्त्वपूर्ण चाख देखियो त्यस समयमा, त्यो हो जर्मनी राष्ट्रवाद। उनी अस्ट्रियन राजतन्त्रको विरुद्धमा थिए। एडोल्फ हिटलर र उनका साथीहरूले जर्मन अभिवादन हेल भन्न रुचाउँथे र जर्मन राष्ट्रिय गीत डचल्यान्ड उबर एलिस गाउँथे। हिटलरले कहिल्यै नियमित काम गर्न र कुर्ने प्रयत्न गरेनन्, यसबाट आफूलाई टाढै राखे। उनी एक कलाकार जस्तो पहिरनमा हुन्थे। राति चाहिँ एक भलादमीले जस्तो पहिरनले सुसज्जित हुन्थे र प्राय ओपेरा गइरहन्थे। कुबिजेको भनाइअनुसार हिटलर अति नै रिसाहा थिए र अस्थिर स्वभावका थिए। कुनै समय उनी शान्त नै हुन्थे, तर धेरैजसो समय रिसाइरहेका हुन्थे। मुखमा जे आयो त्यही बोल्थे। अझ केही कुरा सच्याउनु पर्दा त उनी अचानक रिसाउँथे। सन् 1895 हिटलर 6 वर्षको पुगे। प्राइमरी स्कुलमा भर्ना भए। यसपछि उनको हाँसी खुसीका दिन पनि अन्त्य भयो। साथै अस्ट्रियन नागरिक सेवाबाट हिटलरका पिताले अवकाश लिए र उनले पेन्सन पाउन थाले। यसको मतलब हिटलरले स्कुलमा शिक्षकको र घरमा बाबुको दोहोरो निगरानी र अनुशासनमा रहनुपर्ने भयो। माथि पनि उल्लेख गरिएको छ कि उनका बाबु अति नै कडा स्वभावका थिए। प्राइमरी स्कुलमा हिटलरले अति राम्रो गरे र अति नै राम्रो शैक्षिक भविष्य देखाए। उनको अगाडि उज्जवल भविष्य देखिन्थ्यो। उनी आफ्नो अन्य सहपाठीमा लोकप्रिय थिए र आफूभन्दा ठुलाबाट प्रशंसित हुन्थे। सबैभन्दा ठुलो कुरा त आफ्नो नेतृत्व क्षमताको विलक्षण प्रतिभा उनमा देखियो। उनी अति धार्मिक प्रवृत्तिका बच्चा थिए, जुन माथि पनि भनियो। उनले आफू सन्त बन्ने कुरा पनि सोचे। त्यही बेला हिटलर परिवार अस्ट्रियाको एक सहर लामबेकमा सरे। 9 वर्षको उमेरमा नै उनी एक सन्तबाट चुरोट खाँदा खाँदै समातिए, तर उनलाई माफी दियो, कुनै सजाय दिएन। हिटलर घर बाहिर चाहिँ गोठालो खेल खेल्थे। आफ्नो केटौली अवस्थाको चर्चा गर्दा हिटलर भन्थे उनी फटाहा केटाहरूको समूहका नेता थिए। उनी यस्ता धोद्रे स्वर भएका केटाहरूसँग रहन मन पराउँथे। हिटलरको अर्को आमापट्टिको दाई एलोइस जुनियर भन्छन् हिटलर चाँडै रिसाउँथे र उनलाई जे मन लाग्यो त्यही गर्न छुट दिएर उनकी आमाले बिगारेकी थिइन्। सन् 1898 हिटलरको परिवार फेरि एकपल्ट बसाइँ सर्यो। हिटलर लिन्ज सिटीमा रहेको प्राविधिक हाई स्कुलमा भर्ना भए। हिटलर एक गाउँले केटो थिए। उनी त्यो सहर र त्यत्रो ठुलो स्कुलमा हराए। उनलाई स्कुलमा अरू विद्यार्थीले अनौठो मानेर हेर्थे। स्कुलमा उनले एक्लो र अति नै राम्रो माने। वास्तवमा नै उनले दुःख माने। स्कुलमा पहिलो वर्ष अति कठिनाइका साथ बिताए। उनी स्कुलमा पछि परे। हिटलर आफ्नो बाबुलाई प्राविधिक स्कुलमा आफू उपयुक्त छैन भन्ने कुरा देखाउन चाहन्थे। बरु उनी एक कलाकार बन्न चाहन्थे। उनलाई गणित र विज्ञान मन पर्दैन थियो। हिटलरले मेन काफमा यो सबै कुरा लेखेका छन्। उनी कक्षामा सबैभन्दा बढी उमेरका थिए। उनलाई सबैभन्दा पछाडि राखिन्थ्यो। यसको फाइदा उठाउँदै हिटलरले फेरि एकपल्ट फटाहा केटाहरूको नेता बन्न पुगे र स्कुल पछिको अन्य खेलहरूमा पनि ती केटाहरूको नेतृत्व गर्दथे। हिटलरले दोस्रो वर्षको पढाइमा पहिलेको भन्दा राम्रो प्रगति गरे, तर गणितमा अझै फेल नै भएका थिए। बाबुको मृत्यु हुँदा हिटलर मात्र 13 वर्षका थिए। उनको मृत्युले परिवारमा आर्थिक कठिनाइमा कुनै असर परेन। उनले घर बनाएका थिए। उनीहरूले केही रकम पेन्सन बापत पनि पाउँथे। पतिले जस्तै हिटलरकी आमा क्लारा पनि छोराले स्कुलमा राम्रो गरोस् भन्ने चाहन्थिन्। 15 वर्षको उमेरमा हिटलरले स्कुलको परीक्षा यति नराम्रोसँगले बिगारे कि उनले एक वर्ष फेरि सोही क्लासमा दोहोऱ्याउनु पर्छ भनियो। यो कुरा हिटलरलाई मन परेन र उनले आमालाई स्कुल छोड्ने कुरा मनाउन थाले। अन्ततः सफल भए। 16 वर्षको उमेरमा सन् 1905 उनले हाई स्कुल त्यागे। जब हिटलर 18 वर्षका भए उनले आफ्नो बाबुको सम्पत्ति प्राप्त गरे। त्यो पैसाले हिटलर कला पढ्न भियना गए, जुन उनको पहिलेदेखिको योजना थियो। उनलाई आफ्नो कलाकारिता सम्बन्धी क्षमतामा उच्च मूल्याङ्कन थियो। हिटलर भियना स्कुल अफ आर्किटेक्चरमा भर्ना भए। गरिबीको अति नै दयनीय स्थितिले उनलाई गम्भीर प्रभाव पार्यो। उनी निराश र जेनतेन बाँच्ने मानसिकतामा पुगे। उनीसँग बस्ने कोठा थिएन। उनलाई कसैले कुनै दया देखाएन। अन्तिमसम्म उनलाई कसैले हेरेन। हिटलरमा अरूले कस्तो महसुस गर्छ भन्ने कुरा बुझ्न सक्ने क्षमता थिएन। उनमा मनोवैज्ञानिक असर थियो भनेर धेरै इतिहासकारहरूको ठम्याइ थियो। उनको बाबुको कारण बाल्यकाल त्यति खुसी र सहजताका साथ बितेन। त्यसैको परिणाम उनको व्यवहार यस्तो भयो भनिन्छ। अर्कोतिर हिटलरलाई उनकी आमाले जे गर्न मन लाग्यो त्यही गर्न दिएर बिगारेकी थिइन् भनिन्छ। उनी एक किसिमको मनोवैज्ञानिक रोगबाट पीडित थिए। हिटलरको व्यक्तित्व स्वभावतः अनियन्त्रित थियो। हिटलरले राजनीतिप्रति अति नै चाख दिन थाले। उनी 19 वर्ष पुगिसकेका थिए। भियनामा भएका हरेक घटनालाई उनी गम्भीरताका साथ अध्ययन गर्दथे। हिटलरले 24 वर्षको उमेरमा भियना छोडे। यसरी उनले बहुसांस्कृतिक साम्राज्य अस्ट्रियालाई त्यागे, जसलाई उनी घृणा गर्दथे। 1909 हिटलर अस्ट्रियाको सैनिक सेवामा भर्ना हुनु पर्थ्यो, तर उनले त्यस्तो इच्छा गरेनन्। सैनिक सेवामा
प्रवेशको लागि बोलाइएको पत्रलाई उनले व्यवस्था गरे। सन् 1913 मेमा उनी जर्मन मुख्य भागमा गए र त्यहाँ उनी म्युनिखमा रहन थाले। तर 1914 जनवरीमा अस्ट्रियन सरकारले उनलाई पक्राउ गर्यो र उनलाई सैनिक सेवामा प्रवेशका लागि इन्कार गरे बापत जेल सजायको सामना गर्नुपर्ने स्थिति आयो। उनले अस्ट्रियन कन्सुलरलाई त्यस कुराको माफी माग्दै पत्र लेखे र उनले पत्रमा आफूले पाएको दुःखको बारेमा पनि खुलाए। त्यो पत्रले अस्ट्रियन अफिसरहरूलाई प्रभाव पार्यो। हिटलरले सैनिक सेवाबाट भागेको कुराको सजाय नपाउने भए। बरु उनले 1914मा अस्ट्रो हङ्गेरियन आर्मीको लागि आवश्यक मेडिकल जाँच गरे। उनी असफल भए। उनलाई सिपाही हुने र ड्युटी गर्न योग्य नभएको भनियो, कारण उनी यति कमजोर थिए कि हतियार बोक्न मुस्किल थियो र उनले यस सम्बन्धी इच्छालाई त्यागिदिए। म्युनिखमा हिटलरले आफ्नो पेन्टिङ गर्ने, चित्रहरू कोर्ने काम गरि नै रहेर जुन बेचेर आफ्नो गुजारा चलाउन मद्दत पुगेको थियो। अगस्त 1, 1914मा बडो उत्सुकताका साथ पब्लिक प्लाजा म्युनिखमा हिटलर ठुलो भिडमा उभिएका थिए। त्यो थियो जर्मनीले युद्धको घोषणा गरेको समारोह। पहिलो विश्वयुद्धले हिटलरलाई नयाँ दिशादेखि जीवन बदल्ने एक मौका प्रदान गर्यो। यस युद्धले जर्मनी अरू राष्ट्रभन्दा सर्वोच्च छ भन्ने कुरा प्रमाणित गर्न हिटलरलाई अति नै सुनौलो मौका दियो। हिटलर भन्छन्, जब मैले युद्धको खबर सुने म अति नै उत्साहित भएँ, खुसीले उफ्रेँ। मैले घुँडा टेकेर भित्री हृदयदेखि नै भगवानलाई धन्यवाद दिएँ। मलाई यस समयमा भगवानले बाँच्नका लागि यो खुसी दिएका थिए। यस भयङ्कर ठुलो सङ्घर्षसँग तुलना गर्दा पहिला भएका घटनाहरू केही थिएनन्। यी कुराहरूको उल्लेख हिटलरले आफ्नो आत्मकथा मेरो सङ्घर्ष मेनकाफमा गरेका छन्। एक सर्वहारा अस्ट्रियन साम्राज्यको उत्तराधिकारी राजकुमार आर्कड्युक फ्रेन्च फर्डिन्यान्डको हत्याको कारण पहिलो विश्वयुद्धको झिल्को बल्यो। हिटलर एक सैनिक भए। पहिलोपल्ट उनी सामूहिक रूपमा समान उद्देश्यका लागि लड्न सहभागी भएका थिए। भुइँमा लड्न जाँदा हिटलरमा एक उत्तेजना थियो। ज्यान गएमा पनि त्यसको प्रभाव नगर्ने उनको व्यवहार देखाए, जसको कारण उनका कमान्डर पनि निकै प्रभावित भए, जो खतरनाक मिसनमा काम गर्थे। सिपाही सहकर्मी चाहिँ हिटलरलाई असुहाउँदो र अडलाग्दो ठान्ने गर्थे। उनको रेजिमेन्टका एक सिपाही हान्स मेन्ड भन्छन्, उनी अनौठो देखिन्थे, जो एउटा कुनामा चुपचाप लामो समयसम्म बस्थे। एक दिन अचानक उनी उठेर सबैको बिचमा उभिएर भाषण गर्न थाले। यो सबै कुरा अचानक नै भएको थियो। उनी भाषणमा यहुदी र मार्क्सवादीहरूलाई अक्सर गाली गर्ने गर्थे। हिटलरको विचारमा उनीहरू जर्मनले गरेको जमिनको प्रयासलाई नजरअन्दाज गरिरहेका थिए। रेजिमेन्टमा हिटलरलाई खबर ल्याउने लाने मेसेन्जरको काम दिएको थियो। यो अति खतरनाक काम थियो। उनले रेजिमेन्ट हेडक्वार्टरबाट खबर बोकेर युद्धभूमिसम्म पुर्याउनु पर्थ्यो। एक दिन त्यस रेजिमेन्टका 8 मेसेन्जरहरूमध्ये 3 जनाको मृत्यु भयो, तर हिटलर बाँच्न सफल भए। उनले त्यस बापत कामको कदर स्वरूप 5 वटा मेडल पाए। त्यसमा महत्त्वपूर्ण मेडल आइरन क्रस समेत थियो। युद्धमा उनले यति धेरै तकमा पाए पनि उनी कर्णेलको पदसम्म मात्र पुगे। यो सम्भवतः उनको अनौठो व्यवहारको कारणले हुन गएको हो र अन्य सिपाहीहरूले उनलाई नटेर्ने हुन् कि भन्ने डर थियो, किनभने अरूहरूले उनलाई अनौठो ठान्थे। 11 नोभेम्बर 1918 को पहिलो विश्वयुद्धको समाप्तिको घोषणासँगै एक सन्धि भयो। 18 जुन 1919 को फ्रान्सको भर्साइलमा सम्पन्न यो सन्धिलाई भर्सिलिजको सन्धि भनेर चिनिन्छ। अक्टोबर 1918मा ब्रिटिसले गरेको क्लोरिन ग्यास आक्रमणमा हिटलरको आँखाको हेर्ने शक्ति गुम्यो। उनलाई मिलिटरी अस्पताल पुर्याइयो। त्यहाँ उनले उपचार पश्चात बिस्तारै हेर्न सक्ने शक्ति प्राप्त गरे। जब उनी अस्पतालमा भर्ना भए, त्यही बेला जर्मनीले युद्धमा आत्मसमर्पण गर्यो। कम्युनिस्ट प्रभावित व्यक्तिहरूको जर्मनीमा बोलबाला बढ्यो। केही यहुदी नेताहरू भए। यो कुराले गर्दा उपचार गराइरहेका घाइते हिटलरमा यहुदी र कम्युनिस्टहरूप्रति नै घृणाको भाव पैदा भयो। यसै बेला हिटलर गम्भीर डिप्रेसनमा परे। यस्तो पनि बेला आयो कि उनी चुप लागेर बस्नै सकेनन्। अस्पतालमा रहँदा उनी प्राय अस्पतालको भित्तातिर फर्केर बिताउँथे, कोहीसँग पनि बोल्दैन थिए। फेरि एकपल्ट उनले प्रयत्न असफल भएका थियो। युद्धको परिणाम जर्मन राजतन्त्रको अन्त्य भयो र जर्मनीमा गणतन्त्रको घोषणा गरियो। राष्ट्रपतिको व्यवस्था गर्दै संविधानको निर्माण गरियो। सन् 1918 को जुलाई 1 मा रसियामा त्यहाँको तत्कालीन बोल्सेविक सरकारले कुनै पनि भेदभाव विरुद्धको कानुन पारित गरी लागू गरेको थियो। यहुदी र अरूहरूबीच भेदभाव गर्न नपाइने भयो। त्यसैको सिको जर्मन यहुदीहरूले पनि गरेका थिए। तर यो 1919 को मेसम्म पनि टिकेन। जर्मन सैनिक म्युनिख पस्यो र बभेरियन सोसलिस्ट रिपब्लिकलाई सत्ताच्युत गरायो। अरू सिपाहीसँगै हिटलर पनि पक्राउ परे र उनलाई सोसलिस्ट भएको आरोप लगाइयो। कुनै सुनुवाई बिना नै सयौँ सोसलिस्टलाई झुन्ड्याएर मृत्युदण्ड दियो। तर हिटलरले आफू उनीहरू विरुद्ध भएको भनी जर्मन सैनिकलाई मनाउन सफल भए र उनी बाँच्न सके। तर उनले को सिपाहीहरू सोसलिस्ट हुन् र कसले सहयोग गरेका थिए भनेर दिनुपर्ने भयो। तत्कालीन प्रशासन र हिटलर बीच यस कुरामा सहमति भयो।
तत्पश्चात हिटलरलाई विद्रोह अनुसन्धान आयोगमा सरुवा गरियो। हिटलरको सहयोगले प्रशासनले धेरै सिपाहीहरू जो विद्रोहमा सहभागी भएका थिए उनीहरूलाई त्यसमा नलाग्न मनाइयो। त्यो काममा प्रशासन धेरै हदसम्म सफल भयो। हिटलरको यस कामबाट उनका अफिसरहरू यति प्रभावित भए कि उनलाई राजनैतिक अफिसर बनाए। हिटलरको अबको नयाँ काम भनेको सिपाहीहरूलाई राजनैतिक भाषण दिनु थियो, राजनैतिक प्रशिक्षण दिनु थियो। उनको मुख्य उद्देश्य आफ्नो राजनैतिक दर्शनको विस्तार थियो, जुन कुराको सैनिकले मद्दत पुर्यायो र रसियन क्रान्तिको प्रभावसँग जर्मन सैनिकले लड्न सके। हिटलरले राजनैतिक भाषण गर्दा उनलाई कसैले वास्ता गर्दैन थिए, तर अहिले उनको निश्चित दर्शक र श्रोता बनेका थिए। भर्सिलिजको सन्धिको आधारमा जर्मनीले युद्धमा भएको क्षतिको समेत क्षतिपूर्ति बेहोर्नुपर्ने भयो। त्यो रकम जर्मनीको राष्ट्रिय धनको 38% हुन आउँथ्यो। जर्मन आर्मीले हिटलरलाई एक जासुसको रूपमा पनि प्रयोग गर्न थाल्यो। सन् 1919 को सेप्टेम्बरमा उनले जर्मनी वर्कर्स पार्टीको बैठकमा भाग लिन निर्देशन दियो। आर्मीलाई डर थियो कि भर्खरै जन्मेको यस पार्टीले कम्युनिस्ट क्रान्तिलाई बल त पुर्याउँदैन। यस पार्टीका नेता एन्टोन ड्रेक्सलर थिए। हिटलरले त्यहाँ के पत्ता लगाए भने उनको र त्यस पार्टीमा विचारहरू समान थिए। उनले त्यो पार्टी जर्मन राष्ट्रवादी भएको र यहुदी र अरू विरुद्ध भएको कुरा पनि पत्ता लगाए, तर पार्टी जसरी गठन भयो त्यस कुरामा उनको भिन्न मत थियो। यद्यपि उनी एक जासुस थिए, तर एक सदस्यले बोलेको कुरामा उनको चित्त बुझेन र उनले आफूलाई त्यसको प्रतिक्रिया जनाउनबाट रोक्न सकेनन्। उनी जुरुक्क उठे र त्यस विषयमा अति नै उत्साहित भाषण दिए। ड्रेक्सलर हिटलरको वक्तृत्व कलाबाट अति प्रभावित भए, साथै उनलाई आफ्नो पार्टीमा संलग्न हुन आग्रह गरे। सुरुमा हिटलरले यस कुरामा अनिच्छा देखाए, अन्ततः उनी सहमत भए। उनले तत्कालै कार्यकारी कमिटीमा राखियो र पछि उनलाई पार्टीको प्रचार प्रसार विभागको प्रमुख बनाइयो। केही हप्ताभित्रमा नै हिटलरले पार्टीको सदस्यता सङ्ख्या धेरै बढाए। उनी आफ्नो अभियानलाई सावधानीपूर्वक प्रस्तुत गर्दथे। दर्शकहरू उनलाई पर्खन्थे, जानी जानी तनावलाई बढाउँथे। त्यस्तो बेलामा सैनिक धुनको साथै मान्छेहरूको हल्ला खल्लाबीच हिटलर देखिन्थे। हलमा खचाखच भरिएका मानिस, थिएटर जस्तो देखिने प्रकाश र स्वस्तिक चिन्ह लेखिएको सजावट जो हेर्न लायक हुन्थ्यो। हिटलर आफ्नो प्रत्येक भाषण बिस्तारै र हिचकिचाएको स्वरमा सुरु गर्थे र बिस्तारै ठुलो र स्पष्ट पार्दै लान्थे। भाषणको अन्त्यतिर त एक विस्फोट नै हुन्थ्यो। कार्यक्रममा भाषण गर्नु पूर्व उनी त्यसबारे हाउभाउ साथ रिहर्सल पनि गर्थे। उनले यसो गर्नुको उद्देश्य चाहिँ अरूलाई बढी प्रभाव पार्नु नै थियो। उनी जनताको भावनामा कौशलतापूर्वक खेल्न सक्थे। उनी जनतालाई भाषणद्वारा ठुलो उत्तेजनाको स्थितिमा पुर्याइदिन्थे, यहाँसम्म कि दर्शकहरू चिच्याउन थाल्थे। मास हिस्टेरिया जस्तो र विस्फारित नेत्रले उनलाई माया र सम्मानको भावले हेर्न थाल्थे। हिटलर हरेकलाई केही गर्न अनुरोध गर्थे। उनी भन्थे, बेरोजगारीका निम्ति केही गर, खस्कँदो व्यापारका लागि केही गर, समृद्धिका लागि केही गर, नाफामूलक उद्योग गर, सैनिकलाई विस्तार गर, समाजमा मेलमिलाप कायम गर, समाजमा वर्ग भिन्नतालाई अन्त्य गर र त्यो स्थितिमा जर्मन गौरवलाई पुनर्स्थापना गर। उनले देशको लथालिङ्ग स्थितिलाई सुधार्ने कसम खाए र सबैलाई एक गराउने र सबैलाई खुसी दिलाउने प्रण गरे। उनले जर्मनीलाई पुनः शक्तिशाली बनाउने बाचा गरे। युद्धमा भएको क्षति जर्मनीले नतिर्ने घोषणा गरे। उनले भ्रष्टाचारपूर्ण उन्मूलन गर्ने र मार्क्सवादीहरूलाई घुँडा टेकाउने कुरा गरे, साथै यहुदीसँग कडाइका साथ पेश हुने प्रण गरे। हिटलर आफ्नो भाषण सक्ने बित्तिकै जति सक्दो चाँडो मञ्चबाट बाहिरिन्थे र अरूको नजरबाट लोप हुन्थे। फोटो खिच्नलाई मनाइ गरिएको थियो। उनी आफूलाई रहस्यमय बनाउन चाहन्थे। यसो भएमा मान्छेहरू उनलाई हेर्न र सुन्न जहिले इच्छुक हुन्छन् भन्ने उनको ठम्याइ थियो। उनी जर्मनीले युद्ध हारेको यस स्थितिमा मसिहा बनेका थिए। हिटलरको सम्मान अझ बढ्न थाल्यो र अर्को एउटा कुरा पनि पत्ता लाग्यो। त्यो के भने हिटलरकै कारण मान्छेहरू पार्टीमा प्रवेश गरेका थिए। ती मान्छेहरू हिटलरलाई गुमाउन चाहँदैन थिए। यो कुराको भेउ पाएका हिटलर पार्टीको अत्यधिक शक्तिशाली व्यक्ति हुन पुगे। हिटलरले पार्टीको नाममा सोसलिस्ट थप्ने कुरामा सल्लाह दिए। उनी जहिल्यै सोसलिस्ट विचारका पक्षधर थिए। हिटलरमा भाषणद्वारा सम्पूर्ण जनतालाई राम्रो प्रभाव पार्न सक्ने क्षमता थियो। उनले भाषण गर्दा गर्दै उनका समर्थकहरू हिंसात्मक कार्यहरू समेत गर्ने गर्थे। उनको भाषणबाट दर्शकहरू प्राय रिस र घृणाको भावद्वारा प्रेरित हुन पुग्थे र अचानक सम्हाल्नै नसक्ने गरी हिंस्रक भिड हुन पुग्थ्यो। सन् 1921 सेप्टेम्बर त्यस्तै घटना भयो। हिटलरको घोषणा सुनेर दर्शकहरूले विरोधी राजनैतिक दलका नेताहरूलाई कुटे। हिंसात्मक घटना हुन पुग्यो। त्यसबापत हिटलरले 3 महिना जेल पनि बस्नु पर्यो। जेलबाट निस्कए लगत्तै हिटलरले आफ्नो प्राइभेट आर्मीको गठन गरे, जसको नाम स्ट्रम सेक्सन थियो। स्ट्रम सेक्सनको काम अरू राजनैतिक दलको बैठक र कार्यक्रम भाड्नु र हिटलरलाई बदलाको भावनाबाट गरिएको आक्रमणबाट बचाउनु थियो। सन् 1921 देखि 1923 को बीच श्रृङ्खलाबद्ध आर्थिक काण्डहरूको पर्दाफास भयो, जुन घटनाहरूले
नाजी पार्टीलाई नयाँ उचाइमा पुर्यायो। यसले हिटलरलाई जर्मनीमा हावी हुन उत्साहित बनायो। 1921 अप्रिलमा प्रथम विश्वयुद्ध युरोपियन गठबन्धनका दुई सहयोगी फ्रान्स र बेलायतले युद्धको क्षतिपूर्तिको माग राख्दै बिल पेश गरे, जुन युद्ध जर्मनीले सुरु गरेको थियो। बिल 33 बिलियन अरब डलरको थियो। क्षतिपूर्ति बापतको रकम जर्मनीले तुरुन्तै बुझाउनु पर्ने भयो। जर्मनी मुद्रा मार्कको मूल्य भ्याल्यु उल्लेखनीय रूपमा झर्यो। नाजीहरूले कब्जा जमाउने यो उपयुक्त मौका ठाने। हिटलर र नाजीहरू मिलेर योजना बनाए। उनीहरूले बभेरियन सरकारका नेतालाई अपहरण गर्ने र उनीहरूलाई डर, त्रास र धम्कीद्वारा हिटलरलाई आफ्नो नेता मान्न लगाउने सल्लाह गरे। त्यसपछि जनरल इरिक लुडेनडोर्फको सहयोगमा सम्पूर्ण जर्मन आर्मीलाई जित्ने, त्यसपछि राष्ट्रव्यापी विद्रोहको घोषणा गर्ने र जर्मन डेमोक्रेटिक सरकारलाई घुँडा टेकाउने उनीहरूको योजना थियो। म्युनिखको बियर हलमा ठुलो जमघट भएको थियो र त्यहाँ उनीहरूले योजनाअनुसार अपहरण गर्नुपर्ने सबै व्यक्तिहरू पनि थिए र उनीहरूले आफ्नो योजना त्यही बियर हलमा कार्यान्वयन गरेर सुरुवात गरे। 1923 को नोभेम्बर 8 मा हिटलरका प्राइभेट आर्मीले हर्मन गेटिङको आदेशमा त्यो ठाउँ घेरे। त्यसपछि ठुलो दलबलसहित हिटलर बियर हलभित्र पसे र त्यहाँ तुरुन्तै दुःखदायी घटना भयो। हिटलरले फिल्मी शैलीमा माथि छततिर पेस्तोल तेर्स्याउँदै चुप भनेर कराए। त्यहाँ हल्लाखल्ला मचिसकेको थियो। त्यही पोजिसनमै हिटलर र गेरिङ मञ्चतिर अघि बढे भने सशस्त्र व्यक्तिहरूले सशस्त्र व्यक्तिहरूले लगातार फायरिङ गरि नै रहे। राज्य कमिसनर केहरले हिटलरलाई मञ्च छोडिदिए। आजदेखि राष्ट्रिय क्रान्ति सुरु भयो भनेर मञ्चबाट हिटलर कराए। साथै उनले भने यहाँ शान्ति नहुन्जेल ग्यालरीमा मेसिन गन रहिरहनेछ। बभेरियन र राइख सरकारलाई हटाइएको छ र अन्तरिम राष्ट्रिय सरकार गठन गरिएको छ र यस काममा सम्पूर्ण आर्मी र पुलिसको समेत समर्थन छ र आर्मी र पुलिस स्वस्तिक लेखेको चिन्ह अङ्कित झण्डा अन्तर्गत विभिन्न सहरहरूमा मार्च गरिरहेका छन्। यो सबै झुटो कुरा थियो, तर बियर हलमा भएका कसैलाई यो कुराको ज्ञान थिएन। उनीहरूले हिटलरको कुरा पत्याए। यसपछि हिटलरले बभेरियन सरकारको उच्च पदस्थ 3 अफिसरहरूलाई कोठाभित्र थुने। ती थिए राज्य कमिसनर गुस्ताव भोन केहर, राज्य पुलिस प्रमुख कर्नेल हान्स भोज सिजर र जर्मन आर्मीका कमान्डर जनरल आटो भोन लोसो। यो नाजी क्रान्ति घोषणाको पहिलो पाइला थियो। नाजीहरू जर्मनीमा भइरहेको सरकारलाई हटाउन र आफ्नो अनुकूल सरकार बनाउन चाहन्थे। त्यहाँ उपस्थित सबैले हिटलरलाई विश्वास गरे। उनीहरूले के ठाने भने कोठाभित्र तिनै अधिकारीहरूले समेत हिटलरलाई समर्थन गरे र नाजी पार्टीमा लागे। यसपछि हलभित्र एक किसिमको खुसी छायो। हिटलरको कुरालाई समर्थन गर्दै बियर हलमा ठुलो स्वर एकैसाथ गुन्जियो। उनीहरूले हिटलरलाई स्वीकार गरे र गीत पनि गाए, डच ल्यान्ड ओभर एलेज। यो सब देखेर हिटलर अति नै खुसी भए। यो एक किसिमको विजय थियो। उनको लागि भोलि उनी साँच्चै जर्मनीलाई हाँक्ने नयाँ नेता हुन सक्थे। तर त्यतिन्जेलसम्ममा विभिन्न आर्मी ब्यारेकहरूमा कब्जा जमाउने हिटलरका प्राइभेट आर्मीले गरेको आक्रमण असफल भएको समाचार आयो। ब्यारेकभित्र रहेका जर्मन सैनिकहरू नाजी सैनिक विरुद्धमा रहे। यो कुरा सुन्ने बित्तिकै हिटलरले बियर हल छोड्ने निर्णय गरे। आफैले बाहिर भएको वातावरण हेरे, बुझेर समस्या समाधान गर्ने विचार गरे। तर उनले बियर हल छोड्नु नराम्रो भुल भयो। हिटलरको यो सपना चकनाचुर भयो। हिटलरको सेनाले हार्यो। यो सबै देखेपछि हिटलर उल्टो पाउ बियर हल फर्के। जब उनी बियर हल पुगे त्यहाँको दृश्य देखेर छक्क परे। त्यहाँ बर्लिनमा भोलिको प्रदर्शनको लागि कुनै योजना बनाइएको थिएन। म्युनिखमाथि पनि कब्जा जमाउन सकिएको थिएन। त्यहाँ केही पनि सोचे जस्तो भएको थिएन। नोभेम्बर 9 मा एका बिहानै राज्य कमिसनरहरूले हिटलरलाई दिएको वचन तोड्दै आफ्ना भनाइ सार्वजनिक गरे। उनले भने बन्दुकको भरमा म लगायत जनरल लोसोम र कर्नेल भोन सिजरलाई आफ्नो नियन्त्रणमा लिएर गरेको घोषणा निन्दनीय र गैरकानुनी छ। केहरले नाजी पार्टी र त्यससँग सम्बन्ध लडाकु दस्ताको विघटनको लागि आदेश पनि दिए। जनरल लोसोमले नाजी शक्तिलाई घुँडा टेकाउन जर्मन आर्मीलाई तयार रहन आदेश दिए। नोभेम्बर 9 लगभग 11 बजे बिहान 3000 नाजीहरूको झुन्डलाई हिटलर, गोरिङ र लुडेनडर्फले नेतृत्व दिई मार्च गरे र त्यो जुलुस म्युनिखको केन्द्र भागतिर बढिरहेको थियो। एक युवा पार्टी सदस्य हेनरिक हिमलरले एउटा झण्डा बोकेका थिए। जुलुस म्युनिखको केन्द्र भागमा पुग्नै लाग्दा बाटोमा पर्ने युद्ध मन्त्रालयको भवनतिर मोडिए। तर उनीहरूको जम्का भेट पुलिससँग हुन पुग्यो, जो मन्त्रालयको सुरक्षार्थ खटिएका थिए। जब जुलुसहरूका सहभागी नाजी र सयौं सशस्त्र पुलिस आम्ने सामने भए, हिटलरले ठुलो स्वरमा उनीहरूलाई आत्मसमर्पण गर्न भने। सशस्त्र पुलिस किन मान्थ्यो र? बरु उनीहरूले गोली चलाए। दुवै तर्फबाट गोली चल्यो। यस्तो लगभग 1 मिनटसम्म भयो। त्यस हानाहानमा 16 नाजीहरू र 3 पुलिसहरू मारिए। गोरिङलाई खुट्टा ठाडो पारेर कुटे। त्यस भाग दौड भिडन्तमा हिटलरको कुम खुसियो र उनी सडकमा लडे। त्यही बेला उनका बडीगार्ड
उल्रिक ग्राफ लडेको हिटलरलाई सम्हाल्न पुगे। उनले हिटलरलाई छेके, उनलाई धेरै गोली लाग्यो, तथापि हिटलरलाई बचाए। हिटलर बिस्तारै घस्रिँदै सुरक्षित स्थानतिर गए र उनलाई एउटा कारमा राखेर भगाइयो। आफ्ना साथीहरूलाई छोडेर हिटलर भागे। उनका साथीहरू धेरै यताउति भागे र कतिपयलाई पुलिसले पक्रियो। लुडेनडर्फले बहादुरीका साथ अग्रपङ्क्तिमा रही मार्च सम्हालिरहे। जब उनी अगाडि बढे उनलाई पनि पुलिसले गिरफ्तार गर्यो। हिटलरलाई उनको साथीको घरमा पुर्याइयो र उनको घाउबाट मलमपट्टि गरियो, जहाँ उनले आत्महत्या गर्नेसम्मको विचार गरेको भनाइ छ। उनी निराश भए र उनलाई सरकारले देख्ने बित्तिकै गोली हान्ने आदेश दिएको थियो। उनले बुइगलको कोठामा 2 रात लुकेर बिताए र तेस्रो रात पुलिसले उनलाई पत्ता लगायो र गिरफ्तार गर्यो। मुद्दाको सुनवाईकै क्रममा हिटलरले आफूमाथि लागेको आरोप इन्कार गरेनन्, बरु आरोप स्वीकारे। उनले सरकार फाल्न चाहेको कुरा ठिक हो भने उनले त्यसो गर्नको कारणहरू दिए। त्यस क्रममा उनले आफूलाई जर्मन राष्ट्रवादी बताए र खास अपराधी त डेमोक्रेटिक सरकारका नेताहरूलाई देखाए। मैले गरेका कामको सम्पूर्ण जिम्मेवारी लिन्छु, तर म अपराधी होइन। आज म यहाँ एक अपराधीको रूपमा होइन, एक क्रान्तिकारीको रूपमा उभिएको छु। यो क्रान्तिको विरुद्ध क्रान्ति हो। यो त्यस्तो काम होइन जस्तो काम 1918 मा देशका विरुद्धका गद्दारहरूले गरेका थिए। पत्र पत्रिकाहरूले हिटलरको पक्षमा लेखे। पहिलोपटक पुरै जर्मन जनताले हिटलर र उनको विचारलाई थोरै भ्यू पनि पाउने मौका पाए। उनीहरूले हिटलरको कुरा मन पराए। 24 दिन लामो पट्यार लाग्दो बहस भयो। यसले हिटलरको साहस बढ्यो। अदालतले उनलाई दोषी देखायो। उनले 5 वर्षको कारावासको सजाय पाए। त्यसमा पनि 6 महिनापछि सशर्त रिहा हुन सक्ने भए। अप्रिल 1, 1924 मा हिटलरलाई ल्यान्ड्सबर्गको पुरानो दुर्गमा राखियो। उनलाई राम्रो सानो कोठा दिएको थियो। उनले उपहार ग्रहण गर्ने र भेट्न आउनेलाई चाहेको बेला भेट्न सक्ने अनुमति पाए। साथै रुडोल्फ हेसलाई आफ्नो निजी सचिवमा नियुक्त गरे। आफ्नो कुकुरलाई पनि बारम्बार भेटे। उनले जेलमा राम्रो सुविधा प्राप्त गर्न सके, तर उनको नाजी पार्टी टुक्रिएर धेरै समूह भयो। हिटलर स्वयं भने मिडियाको कारण राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति कमाए। जेलको कोठामा उनी अघि पछि हिँड्दै आफ्ना विचारहरूलाई व्यक्त गर्दथे र साथमा रहेका उनका सचिव हेसले उनले भनेको कुरालाई नोट गर्थे, जस्ताको त्यस्तै नोट गर्ने गर्थे। अन्तमा यस निरन्तरताले एउटा पुस्तकको रूप लियो। त्यो पुस्तक थियो मेन काफ,